कार्यक्रम फरक प्रसङ्गको यस कार्यक्रममा यहाँहरू सबैमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। म एलपी शर्मा। आजको यस श्रृङ्खलामा हामीले एक होनहार युवा व्यवसायीलाई यस स्टुडियो समक्ष आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ कल कल ग्रुपका प्रमुख कार्यकारी अधिकृति करुण पराजुली। उहाँले लामो समयदेखि आफ्नो कम्पनीको सिइओको हैसियतमा काम गर्नुहुन्छ। एक मोटिभेसनल स्पिकर हुनुहुन्छ, बडो राम्रो अध्ययन गर्नुहुन्छ, रिसर्च गर्नुहुन्छ र समाजको रूपान्तरण र परिवर्तनमा चाहिँ नि निकै ठुलो योगदान गर्ने जमर्को गरिराख्नु भएको छ र त्यो काम गरि पनि राख्नु भएको छ। आज उहाँसँग बसेर हामीले विशेष गरी नेपालका युवा उद्यमी व्यवसायीहरूले सानो उद्योग स्थापना गरेर सानो स्किमबाट बिस्तारै ठुलो उद्यमहरूमा कसरी आफूलाई ट्रान्सफर्म गर्न सक्छन्, कसरी ग्रेडिङ गर्न सक्छन् र अब यसै सन्दर्भलाई चाहिँ नि लिएर रोबर्ट कियोसाकीले दिनुभएको सिद्धान्तको प्रतिपादन नेपाली उद्यमी र व्यवसायीहरूको सन्दर्भमा कतिको उपयोगी छ, यस विषयलाई पनि यहाँ चर्चा परिचर्चा गर्छौँ। अब विलम्ब नगरी म उहाँलाई स्वागत गर्छु। स्वागत छ गरौँ सर। धन्यवाद। नमस्कार। अब सर, मैले एउटा जिज्ञासा सरलाई सुरुमै राखिसकेँ होइन, ओपनिङमेन मैले बताएँ। रोबर्ट कियोसाकी हुनुहुन्छ, एकदम जापानिज वैज्ञानिक पनि, एउटा मोटिभेसनल स्पिकर हुनुहुन्छ। 40 मिलियन कपिज उहाँको बिक्री भइसकेको छ न्युयोर्क टाइम्सबाट। एकदम। उहाँले लेख्नुहुन्छ कि रिच ड्याड पुअर ड्याड उहाँको एकदम महत्त्वपूर्ण कृति हो। उहाँको दुईवटा ड्याडहरू हुनुहुन्थ्यो, एउटा जन्मको ड्याड, अर्को उहाँले मान्ने ड्याड, जसलाई उहाँले रिच ड्याड हुनुहुन्थ्यो, पुअर ड्याड भन्नुहुन्थ्यो। अनि उहाँले चाहिँ नि आफ्नो जीवनमा चाहिँ व्यक्तिको एउटा इन्कम जुन हुन्छ त्यो इन्कमलाई सिस्टममा बाँध्न सक्नुपर्छ। इन्कमलाई सिस्टममा बाँध्यो भने त्यो इन्कमले स्वतः तपाईँलाई खान दिन्छ। दिन रात तपाईँ चाहिँ नि बिहानदेखि बेलुकीसम्म हरेक दिन खट्नु पर्यो भनेदेखि त्यसबाट तपाईँले फ्रिडम पाउनुहुन्न भन्नु। बिल्कुल होइन, फाइनेन्सियल फ्रिडमको लागि अब सरले चाहिँ निकै अध्ययन गर्नुभएको छ, यो बारेमा अलिकति बताइदिनुहोस् न। धन्यवाद प्रश्नको लागि। एकदम सान्दर्भिक प्रश्न पनि छ, यो सबैको लागि आवश्यकता पनि छ। र मैले रोबर्ट कियोसाकीको जब जीवनी पनि पढेँ, उहाँले लेख्नुभएको रिच ड्याड पुअर ड्याड भन्ने पुस्तक, र त्यसपछिको सबैभन्दा अझ विश्वमा हजुरले भन्नुभयो 40 मिलियन भन्दा बढी सोल्ड भएको पुस्तक क्यास फ्लो क्वाड्रेन्ट भन्ने पनि छ। क्यास फ्लो क्वाड्रेन्ट त्यो चाहिँ उहाँले लामो समय अनुसन्धान गरेर करिब 15-20 वर्ष जतिको रिसर्चबाट उहाँले निकाल्नु भएको हो। त उहाँको हृदयमा के प्रवेश भयो भने के यो विश्वमा अधिकांश गरिब मानिसहरू जीवनभर गरिबका गरिब नै छन् अधिकांशहरू, र केही केही थोरै व्यक्तिहरू मात्रै गरिबीबाट एक एक पाइला अगाडि बढ्दै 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 धेरै समृद्ध भएर समृद्धिको पनि एउटा पराकाष्ठामा पुगेका छन्। र अहिले विश्वमै पनि हेर्ने हो भने विश्वभरिको समग्रमा जति पनि धन सम्पत्ति छ विश्वमा, त्यसको थोरै प्रतिशत व्यक्तिहरू त्यसको भागीदार छन्। किन त कोही चाहिँ गरिबीबाट धेरै नै समृद्धिमा पुगे, अधिकांश भने गरिबको गरिबै छन् या गरिबबाट अलिकति माथि उठेर मध्यम वर्गमा पुगे त भन्ने उहाँलाई उहाँमाथि प्रश्न उठेपछि उहाँले धेरै रिसर्च गर्नुभयो। यो विश्वभरिको रिसर्च हो, त्यहाँबाट उहाँले अन्तिममा एउटा वैज्ञानिक रूपमा पनि प्रमाणित उहाँले निकै निकाल्नु भएको हो। र त्यसमा चाहिँ के भनिएको छ भने सबभन्दा पहिला अधिकांश मानिसहरू त विश्वमा नै है, नेपाल मात्र होइन विश्वमा पनि मैले देखेको छु, मानिसहरूको एउटा जागिर मानसिकता हुन्छ, जागिरबाट प्रारम्भ हुन्छ। यसको अर्थ म जागिरलाई म नराम्रो म भन्दिनँ, किन त्यो एउटा सुरुवातको क्रम हो होइन, तर मानिसहरू जागिरमा यसरी अड्किन्छन् कि जागिरै सबैभन्दा ठुलो कुरा हो, अन्तिममा छैन, किनभने अन्तिममा जागिर सकिएपछि त्यहाँबाट एउटा पेन्सन पनि आउँछ, एकदमै सहज सुरक्षाको बाटो रोजे के खाना बस्न पुग्छ, अत्यन्त सुरक्षित, एकदमै अत्यन्तै सुरक्षित
न्यूनतम आए तर सुरक्षा चाहिँ अत्यन्त सुरक्षित खोज्दै हिँडे मान्छेहरू एकदमै एकदमै र किन र अहिलेसम्मको इतिहास हेर्ने हो भने विश्वका सबैभन्दा बढी धनाढ्य व्यक्तिहरू हेर्ने हो भने टप 100 मात्र होइन टप 1000 टप 5000 बढी पनि हेर्नुहोस् कोही व्यक्ति पनि भेट्नुहुन्न जो जागिरे मात्रै थियो र ऊ धनी भएको छ त्यो भेट्न सक्दैनौँ हामी र जागिरमा अड्किनु भने भन्नु नै भनिन्छ नि एउटा शब्द पनि कस्तो मिठो छ जागिर जहाँबाट गिर भनेको जस्तो गिर यदि अड्क्यो भने है त्यसमा फेरि अड्क्यौँ भने मात्र त्यहाँबाट माथि उठ्यौँ भने चाहिँ जब व्यक्तिमा अलिकति होइन म यहाँबाट माथि उठ्नुपर्छ भने एउटा चेतनाको विकास भयो उसमा भने उसले एक कदम अगाडि बढ्न सक्छ त्यो भनेको त्यसलाई उहाँले रोबर्ट कियोसाकीले भन्नुहुन्छ एउटा सेल्फ इम्प्लोइड भन्नुहुन्छ सेल्फ इम्प्लोइमेन्ट अब आफ्नो व्यवसाय स्वरोजगार सुरुमा जागिरमा अरूले गर्दा आफ्नो जीवनमा बाध्यता छ समयको पनि बाध्यता छ होइन एउटा निजी भनेको समयमा त जानु पर्यो नि वर्किङ आवर्समा वर्किङ टाइममा समयको बन्धन र अर्को पैसाको पनि स्वतन्त्रता छैन किनभने त्यो व्यक्तिले जति खटिन्छ उसको सिप कला क्षमता अनुसार ऊ जति खटिन्छ जति मेहनत गर्छ त्यहाँबाट पाउने भनेको उसले एउटा तलब या बढी न बढी आफूले काम गरेर केही टार्गेट मिट गरे बापतको थोरै कमिसन त्यो इन्सेन्टिभ त्यो बाहेक त सबै पाउने भनेको त त्यो कम्पनीको ओनरहरूले पाउनेहरूले पाउँछ तर जब आफ्नो व्यवसायमा सेल्फ इम्प्लोइमेन्ट भयो एक त व्यक्तिमा पहिलाको जागिरभन्दा एक स्टेप माथि चाहिँ उसमा समयको बन्धन अलिकति कम हुन्छ किनभने अरूको कारणले गर्दा बन्धनमा हुन्न हो तर अचम्म के छ फेरि आफैले गर्दा बन्धनमा चाहिँ हुन्छ किनभने आफ्नो व्यवसाय हो आफूले बिहानदेखि बेलुकासम्म खटिएन आफूले समय दिएन भने त फेरि आफ्नो दैनिकी चल्न गाह्रो हुन्छ एकदम राम्रो कुरा चाहिँ यसमा गर्नुभयो म त्यो क्यास फ्लो क्वाड्रेन्टमा आउँछु होइन एकदम त्यसमा आउँछु रबर्ट कियोसाकीले उल्लेख गर्नुभएको छ ठ्याक्कै चारवटा क्वाड्रेन्ट हुन्छ फर्स्ट सेकेन्ड थर्ड फोर्थ भनेर सरले त्यसलाई बताउनु होला तर सरले अघि भर्खरै एउटा उल्लेख गर्नुभयो कि धनी धनी हुँदै जाँदैछन् गरिब गरिब हुँदै जाँदैछन् गरिबहरूलाई धनी बनाउने राहमा हिँडाउन खासै सकिएको छैन होइन धनीहरूले अब त रिपोर्टले भन्छ कि विश्वका 1% चाहिँ नि जनताहरूमा 99% जनताहरूको आम्दानी 1%मा सुरक्षित छ होइन मात्रै 1% सबै त्यहीँ नै थुप्रेर बसिरहेको छ नेपालमा पनि त्यस्तै छ अब यसको जड के हो भनेदेखि मानसिकता जागिरी हुनु जागिरी भन्दा बाहेक हामीले लगानी गर्न सकिँदैन जागिरी मात्रै हो फेरि अर्को महत्त्वपूर्ण कुरा सरले के बताउनु भयो भनेदेखि कोही पनि त्यस्तो मानिस विश्वमा धनी र सम्पन्न बन्न सकेको छैन जो जागिरको पृष्ठभूमिबाट आएको होस् बरु जागिर छोडेर इन्भेस्टमेन्टमा लाग्दाखेरि त्यो मान्छे धेरै माथि पुगेको छ हजुर तर जागिरै जागिरबाट चाहिँ उसको समृद्धि र ऊ विश्वमा यिनै गिनेको उद्योगपति को नाममा उसको दर्ज भएको छैन तर अब मैले सोध्न खोजेको कुरा के छ भने यो किन हुन्छ त यस्तो धनी धनीको धनी गरिब गरिबको गरिब यस्तो के हुन्छ किन के त्यस्तो बाटो छैन जसलाई धनीहरूलाई पनि तलतिर चाहिँ यो गरिबहरूको थानमा चाहिँ उनीहरूको ध्यान दृष्टि पुर्याउन सकियोस् गरिबहरूलाई यो राहमा लैजान सकियोस् यसको के छ मैले अनुभव गरेको मैले बोध गरेको कुरा चाहिँ सबभन्दा पहिला सुरु जागिरबाटै भयो ठिक छ अब अहिले मैले भने नि त्यो व्यक्तिमा अब म समृद्ध कसरी बन्ने त भन्ने एउटा चेतनाको विकास हुनु पर्यो होइन र त्यसको लागि मैले देखेको चाहिँ के रहेछ भने सबैभन्दा ठुलो कुरा भनेको चाहिँ आफूसँग भएको प्रतिभा त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा र यथार्थमा प्रकृतिले प्रत्येक व्यक्तिलाई कुनै न कुनै एउटा मूल प्रतिभाको बिउ भने जन्मजात दिएर पठाएको हुन्छ नि प्रतिभा त धेरै खालका त हुन्छन् सानो ठुलो पनि हुँदैन कुनै पनि प्रतिभा धेरै खालको एउटै व्यक्तिमा पनि हुन्छ तर कुनै एउटा भने मूल प्रतिभा हुन्छ त्यो व्यक्तिमा त्यसको बिउ हुन्छ र सबभन्दा पहिला व्यक्तिले आफूसँग भएको प्रतिभाको मूल बिउलाई पहिचान गर्नु पर्यो अन्तर्निहित आफ्नो शक्ति र ताकत के हो मसँग केमा छ त यो होइन कि अहिलेको समयमा के को स्कोप छ 5 वर्षपछि भविष्यमा के को स्कोप हुनेवाला छ त्यतातिर ध्यान दिने होइन आफूसँग भएको प्रतिभालाई ध्यान दिने त्यो प्रतिभालाई चिन्ने अनि बल्ल त दोस्रो तहमा स्टेप पाइला माथि बढ्दाखेरि व्यवसाय गर्ने ल के व्यवसाय गर्ने त व्यवसाय नगरेका पनि होइनन् लाखौँले नेपालमै पनि गरेका छन् तर त्यो व्यवसायबाट अगाडि बढ्न सकेका छैनन् किन त
व्यवसाय छान्नुभन्दा अगाडि नै उनीहरूले मसँग चाहिँ यो प्रतिभा छ, यो प्रतिभालाई म उजागर गर्न सक्छु, यो क्षेत्रलाई यो कामलाई म प्रेम गर्छु अनि त्यो व्यक्तिले राम्रोसँग एउटा दूरदृष्टिका साथ उहाँले हेर्न सक्नु भएन, बस समयको माथि हेर्नु भयो क्या, अहिले केमा स्कोप छ, अहिले के खोलिराखेको, अहिले के खोलिरहेछ, म पनि त्यही गर्छु, त्यो त परिवर्तन भइरहने चिज हो नि त, स्कोप त होइन, तर तपाईँसँग भएको प्रतिभालाई तपाईँले पूर्ण रूपमा प्रस्फुटित गर्नुभयो भने त अहिले स्कोप नभएर केही छैन, नयाँ स्कोप तपाईँको लागि बन्नेछ। बडो राम्रो, बडो राम्रो, एकदम बडो राम्रो कुरा गर्नुभयो सर। अहिले स्कोप छैन भन्दैमा दुनियाँभर जिन्दगीभर त्यही नै कायम रहिरहन्छ भन्ने केही पनि छैन, तपाईँले आफ्नो प्रतिभा चिन्नुहोस्, ट्यालेन्ट चिन्नुहोस्, इनर एबिलिटी तपाईँसँग के हो त, एकदम त्यो चिनेर चाहिँ त्यसलाई पत्ता लगाएर अगाडि बढ्न सक्यो भने हरेक मान्छेले समृद्धिको चुचुरो उल्लेख हुन सक्छ, 100% होइन हजुर। अब यसैमा चाहिँ नि गरेर चाहिँ नेपालको सन्दर्भमा पनि सरले अघि कुरा गर्नुहुन्थ्यो, धेरैजसो मानिसहरू जागिरी मानसिकता र सेक्युरिटी बढी खोज्ने कि, एकदम होइन, सेक्युर गर्ने, अलिकति पैसा लगानी गर्नको लागि रिस्क छ भन्ने, त्यता लगानी गर्न पनि नखोज्ने, जागिरबाट आउँछ, यति आउँछ, उति आउँछ, पछि पेन्सन पनि आउँछ, सिद्धिहाल्यो नि, एकदम भन्ने मानसिकता होइन। अब यो मानसिकताले त व्यक्तिलाई उद्यमी त बनाएन नि त, उद्यमशील हुनु पर्यो, मान्छे उद्यमी बनाउनु पर्यो, प्रत्येक परिवारलाई हामीले उद्यमी बनायौँ भने देशको समृद्धि बल्ल सम्भव छ, होइन, नेपालको विकास र समृद्धि चाहिँ नि ठुला ठुला उद्योगहरू खोलेर एकदम रेल ल्याएर त्यहाँ गएर भयङ्कर ठुलो चाहिँ नि अब 10,000, 20,000, 1,00,000 रोजगारी दिने मात्रै गरेर सम्भव होइन, त्यसको आफ्नो ठाउँमा महत्त्व छ, त्यो बेग्लै कुरा हो, तर हरेक परिवार चाहिँ उद्यमशील भइदिने, यहाँ देशभित्रकै चाहिँ नि यो कच्चा पदार्थहरूलाई प्रयोग गर्ने, त्यसबाट केही उत्पादन गर्ने, त्यसलाई मार्केटमा पुर्याउने तर्फ चाहिँ नि यो उद्यम उद्यमशीलता विकासतर्फ चाहिँ खासै व्यक्तिहरूमा रुचि जाग्न सकेको देखिन्न नि सर, एकदम एकदम, के कारण होला, मैले अघि नै भने नि, फेरि प्रश्न त्यही नै आउँछ है, एक त मैले भनिहालेँ नि व्यक्तिहरूले आफूभित्रको प्रतिभालाई पहिचान नगर्नु नै म पहिलो देख्छु कि, मुख्य कुरा त मुख्यको त्यहाँबाट नै आत्मविश्वासको जागृत हुने हो नि त, व्यक्तिमा मभित्र यो प्रतिभा छ भनेर उसले पहिचान गर्यो र त्यसलाई पूर्ण रूपमा एउटा प्रेम पनि हुन्छ, कुरा जुन क्षेत्रमा प्रतिभा छ, जुन क्षेत्रमा आफूलाई प्रेम छ, रुचि छ, अनि आत्मविश्वास पनि बढ्छ नि त, अनि व्यक्तिले व्यवसाय गर्न सुरु गर्छ, प्रेम प्रतिभा नै रहन्छ नि, एकदम इमान्दारी त अनि आउँछ, धैर्यताको पनि अनि त्यसपछि जन्म हुन्छ, विकास हुन्छ, अनि जब व्यक्तिले त्यो व्यवसायलाई अगाडि बढाउँदै बढाउँदै गर्छ, अब एक स्टेप माथि बढ्छ त्यो व्यक्ति, सुरुवात उसले सानो व्यवसाय गर्यो, सेल्फ इम्प्लोयडबाट गर्यो, तर उस सँग पूर्ण रूपमा प्रतिभा छ र लगनशीलताका साथ निरन्तर ऊ लागि परिसकेपछि त त्यो व्यवसाय बढ्दै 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 जान्छ नि त, र कुनै दिन ठुलो उद्योग बन्छ र त्यो उद्योगको मालिक बन्छ, अब ऊ पहिला सेल्फ इम्प्लोयड थियो, मालिक पनि थियो सानो व्यवसायको, तर अब एउटा ठुलो बिजनेसको, ठुलो संस्था, ठुलो कम्पनीको ऊ बिजनेस ओनर बन्छ, जसलाई रोबर्ट थियो काकी, रोबर्ट थियो साकीले तेस्रो स्टेपमा भन्नुहुन्छ, यसैमा एकचोटि सरले यो प्रसङ्ग पनि ल्याइहाल्नुभयो, म पनि ठिकै त्यसैमा आउँदै थिएँ, अब रोबर्ट कियोसाकीले जो यो क्यास फ्लो क्वाड्रन्ट भन्नुहुन्छ नि, क्यास फ्लो क्वाड्रन्टमा चारवटा क्वाड्रन्ट हुन्छ, फर्स्ट स्टेजमा यो, सेकेन्डमा यो, थर्डमा यो, फोर्थमा यो भन्नुहुन्छ, यसको अलिकति थोरै विस्तारपूर्वक चाहिँ बताइदिनुहोस्। हजुर, पहिलो भनेको भइहाल्यो इम्प्लोइमेन्ट, रोजगारी भइहाल्यो, सेकेन्ड सेल्फ इम्प्लोइड, सेल्फ इम्प्लोयड सानो व्यवसायबाट सुरुवात गर्दै र विकसित हुँदै हुँदै त्यहीँबाट फुल्दै फुल्दै अगाडि बढ्दै गयो भने बिजनेस ओनर भन्न थाल्छ, एउटा ठुलो संस्थाको उनै मालिक, जस्तै उदाहरणको लागि भनौँ न, हाम्रै राष्ट्रको विनोद चौधरी, उहाँ बिजनेस ओनर हो नि त, चौधरी ग्रुपको बिजनेस ओनर भन्न थाल्छन्, अनि त्यसपछि आउँछ, किनभने बिजनेस ओनर हुने बित्तिकै त एक त तपाईँ धेरै समृद्ध हुन थाल्नुहुन्छ, होइन, एउटा बिजनेसको ठुलो ओनर हुनुहोला, दुईवटा बिजनेसको ठुलो ओनर बन्न सक्नुहुन्छ, अनि धेरै समृद्धि त तपाईँमा भयो, तर त्यो पनि समृद्धिको पराकाष्ठ अझ होइन, किनभने त्यो बिजनेसहरू भनेकोबाट पनि केही न केही राम्रो पैसा त निरन्तर आउँछ, तर भन्न सकिँदैन नि त, अप एन्ड डाउनहरू भइरहन सक्छ, बिजनेस उसले हुँदा पनि त तपाईँको उत्तरदायित्व उति नै छ, समय
सेल्फ इम्प्लोइड हुँदाखेरि भन्दा अलिकति थोरै समय दिनु पर्ला, तर पनि त एउटा नेतृत्व गरिराख्नु पर्यो, हेरिराख्नु पर्यो आफ्नो व्यवसायलाई, अरू सबै इम्प्लोइहरूलाई, कामदारहरूलाई उचित तरिकाले उहाँहरूको सिपलाई सदुपयोग गराउनु पर्यो। त्यो विदेशमा पनि कहिलेकाहीँ तलमाथि हुनसक्छ। अब त्योभन्दा अन्तिम एक तह माथि भनेको चाहिँ अब त्यो व्यक्तिसँग जब धेरैभन्दा धेरै समृद्धि छ नि, सम्पन्नता, एउटा मनी अट्र्याक्ट मनी भनेको चाहिँ त्यो भएको पैसालाई अब कसरी सदुपयोग गर्ने भन्दा त त्यो व्यक्तिले अब त्यो व्यक्ति पनि नभन व्यक्तिहरू भनौँ न जो सम्पन्न हुँदै गए, अन्तिम स्टेजमा थर्ड भयो, त्यसको थर्ड भयो, अब अन्तिम अन्तिममा आउँदैछ, फोर्थमा अब त्यो व्यक्तिले ठुलो ठुलो अरू उद्योगहरूमा या राष्ट्रकै होस् या विदेशमा भएको राष्ट्र होस्, ठुलो ठुलो उद्योगमा उसले इन्भेस्टमेन्ट गर्न थाल्छ। त्यो पनि ठुलो ठुलो इन्भेस्टमेन्ट, त्यो पनि अब रिसर्च गरेर, एक त अब बिजनेस ओनर भइसक्यो भनेपछि नै त्यो व्यक्तिमा धेरै प्रतिभा छ, उसले मार्केट बुझिसकेको छ, सेयर मार्केट कस्तो छ, कुन बिजनेसको भविष्य कस्तो हुनेवाला छ, 95% उसले बुझ्न सक्छ, 5% अप एन्ड डाउन होला सधैँ भनेको जस्तो हुँदैन, तर उसले ठुला ठुला उद्योगहरूमा, विश्वभरिका उद्योगहरूमा लगानी गर्न थाल्छ, त्यो पनि ठुलो मात्रामा। अनि बिस्तारै के हुन्छ, अब बिजनेस ओनरबाट ऊ बिजनेस अब इन्भेस्टर भयो, अब त्यो बिजनेस ओनर भएन, मानौ उसको बिजनेस बन्द नै भयो, या त्यो बिजनेस ओनर भएको आफ्नो व्यापारबाट उसलाई पैसा आइरहेको छ, त्यो तलमाथि होला, त्यो पनि उसले अरूलाई जिम्मा दिन सक्छ, तर अब जहाँ उसले लगानी गर्यो नि, अरबौँको उसले लगानी गरिसकेको छ, त्यो पनि धेरैवटा संस्थामा, ठुला ठुला व्यवसायहरूमा, होटल व्यवसायहरूमा, बिग इन्डस्ट्रिजहरूमा, जहाँबाट रिटर्न यति ठुलो रिटर्न आउँछ कि अब उसले जीवनभर भन्ने हो भने 5% भन्दा बढी काम गर्नु पनि पर्दैन, पुरै फ्रिडम, पुरै फ्रिडम, टाइमको पनि फ्रिडम र मनीको पनि फ्रिडम, त्यति बेला प्राप्त हुन्छ, त्यति बेला प्राप्त हुन्छ। त्यो फोर्थ स्टेजमा नपुगेसम्म व्यक्ति फाइनेन्सियल र टाइम फ्रिडममा पुग्दैन, पूर्ण रूपमा हुँदैन, पूर्ण रूपमा, पूर्ण रूपमा पहिलोबाट दोस्रो स्टेजमा पुग्दाखेरि केही न केही समयको स्वतन्त्रता हुन्छ, किनभने समयलाई आफूले व्यवस्थित गर्न सकिन्छ, आफ्नो व्यवसाय हो, तर समय त दिनै पर्यो, दिने आफैले हो, फेरि आफूले समय दिएन भने त आफ्नो व्यवसाय अगाडि बढ्दैन, तर केही न केही आफ्नो त हो नि त, अब आफूले म्यानेज गर्नु त सकिन्छ नि त। बडो राम्रो कुरा, मोटिभेसनल कुरा छ सर, सरले राम्रो व्याख्या गर्नुभयो कि सुरु सुरुमा मान्छेको त्यो क्यास फ्लोमा चारवटा क्वाड्रेन्ट छ, चारवटा क्वाड्रेन्टमा फर्स्टमा त चाहिँ रोजगारीको कुरा आयो, त्यसपछि स्वरोजगारको कुरा आयो, त्यसपछि बिजनेस ओनरको कुरा भयो, त्यसपछि इन्भेस्टरको कुरा भयो, फोर्थमा भयो। अब बिस्तारै अब यसमा महत्त्वपूर्ण कुरा चाहिँ अर्को सरले के बताउनुभयो भने सुरुमा मान्छेले समय धेरै दिन्छ, इन्कम कम हुन्छ, टाइम बढी, टाइम इन्भेस्टमेन्ट बढी, तर इन्कमको मात्रा कम, बिस्तारै बिस्तारै स्टेज उसको जुन अगाडि बढ्दै जान्छ, दोस्रो तेस्रो चौथोमा जान्छ, टाइम इन्भेस्टमेन्ट कम तर मोनिटरी रिफन्ड चाहिँ उसलाई बढी, एकदमै 100% होइन, एकदमै। तर अब यहाँ सरले मलाई बताइदिनुहोस्, हाम्रा दर्शकहरूको लागि निकै राम्रो रुचिकर विषयको उत्थान सरले गर्नुभयो होइन, कि हरेक व्यवसायीहरू र जो चाहिँ फर्स्ट क्वाड्रेन्टमा छन् होइन, पहिलो स्टेपमा छन् र रोजगारीको राहमा बसेका छन्, उनीहरू दोस्रो सेल्फ इम्प्लोइड, त्यसपछि गएर ओनर अनि इन्भेस्टर, सबैजना त्यो राहमा हिँड्न सक्छन् कि सक्दैन, त्यसका लागि के गर्नुपर्छ? सक्छन् कि सक्दैनन् भन्नुभयो है, चारै यो साइकलमा, फर्स्ट सेकेन्ड थर्ड फोर्थमा हरेक मान्छे यो चरणमा पार गर्न सक्छ कि सक्दैन, सक्दैन भने किन सक्दैन, त्यो गर्नको लागि के गर्नुपर्छ? नसक्ने भन्ने त प्रश्न नै छैन, प्रत्येक व्यक्तिले सक्छ, यहाँ अपवाद भन्ने पनि छैन, यो प्रत्येक व्यक्तिको लागि सम्भव छ, तर मैले भने आफूले आफ्नो प्रतिभा अनुकूलको बाटोमा चाहिँ छनौट गर्नु पर्यो, आफ्नै प्रतिभा अनुकूलको, आफ्नो आफ्नो प्रतिभा अनुकूलको, जस्तै उदाहरणको लागि भनौँ न, अब यो व्यवसाय मात्रै भन्छौँ, हुन त घुमी फेरि त सबै कुरा इन्डस्ट्रीमै गएर जोडिन्छ होइन, प्रतिभाकै कुरा आए पनि, जस्तै म उदाहरण नै दिन्छु, मैले उहाँको पूर्ण नाम चाहिँ मैले भुलेँ होइन, सन्दीप जस्तो लाग्छ मलाई नाम, एकजना राष्ट्रिय क्रिकेटर, सन्दीप लामिछाने, सन्दीप लामिछाने हजुरले भन्नुभयो, भनिन्छ नि नेपालमा त खेलकुदमा स्कोप छैन भनिन्छ नि, केही छैन भनिन्छ, तर उदाहरण हेरौँ न, सन्दीप लामिछानेकोले आफ्नो प्रतिभालाई धेरैभन्दा धेरै प्रस्फुटित गरे नि त, र ठिक छ, नेपालमा उजागर धेरै सम्भावना नभए पनि त आज भारतको
एउटा ठुलो क्लबले उहाँलाई किन्नु भयो, ओल ओभर घुमिसके, 18-19 वर्षको एज छ, उमेर छ, मान्छे यहाँ कस्तो छ भनेदेखि पढ्नै पर्यो भनेर 2-3 विषय 4 विषय मास्टर गर्छु भनेर लायो हुन्छ, गरिसक्दा उसको हातमा केही सिप पनि हुँदैन, होइन, पढाइको आफ्नो ठाउँमा छ, तर पनि आफूसँग भएको जुन ट्यालेन्ट हो, जुन सिप हो, त्यसलाई अगाडि ल्याएर सुरुदेखि नै पऱ्यो भने सन्दीपले अहिले चाहिँ पुरै चाहिँ अब 50+ बढी राष्ट्रहरूले घुमिसक्नु भएको छ, सेलिब्रिटी भइसके, कसले चिनेको छ, जस्तै अब आयो त्यहाँ पनि आउँछ, अब निरन्तरताको कुरा आउँछ, उहाँलाई भारतको एउटा आइसिसीको एउटा टिमले त किन्नु भयो, होइन, अब उहाँले पनि आफ्नो प्रतिभालाई अझै कति प्रस्फुटित गराउनुहुन्छ त, कति निरन्तरता लगनशीलताका साथ अगाडि बढ्नुहुन्छ, त्यो अनुसारको उहाँको भविष्य निर्धारित हुन्छ, मानव उहाँले आफ्नो प्रतिभालाई एकदमै उजागर गर्नुभयो भने अर्को क्लब लेखिन्छ, भारतको होइन भारतभन्दा पनि अझै ठुलो अर्को विशाल क्लब लेखिन्छ, अनि बिस्तारै उहाँ एकदमै समृद्ध हुनुहुन्छ, हुन त उहाँ पनि पारिश्रमिक नै हुनुहुन्छ, तर समृद्धि यति बढ्छ कि अब उहाँले आफैले कुनै क्लब पनि त किन्न पनि त सक्नुहुन्छ, सक्नुहुन्न, जस्तै अर्को एउटा राम्रो उदाहरण मलाई मनपर्ने विश्वकोले चिन्ने अझ ठुलो उदाहरण भन्ने हो भने लियोनेल मेसीको नाम किन नाम सुन्नु भएको होला, उहाँ त अर्जेन्टिनामा जन्मिनु भएको, जहाँ फुटबलको लागि सबैभन्दा राम्रो स्कोप थियो, तर उहाँको शारीरिक केही रोगहरू लागेको कुराले गर्दा, हर्मोनको केही प्रब्लम भएको कारणले गर्दाखेरि उहाँकै देशले पनि उहाँलाई तिर त्यति ध्यान दिएन, उहाँको प्रतिभातिर, उहाँको शारीरिक समस्याहरूको कारणले गर्दाखेरि, तर स्पेनको एउटा बार्सिलोना भन्ने क्लबले उहाँको प्रतिभालाई चिन्यो, देख्यो, र उहाँलाई आफ्नो क्लबमा किनेर लिएर आयो, र आज त्यही व्यक्ति विश्वको एक महान खेलाडी पनि हो र एक समृद्ध व्यक्ति पनि, समृद्ध व्यक्ति पनि सबभन्दा बढी पारिश्रमिक मात्र होइन नि त, अहिले एक किसिमको बिजनेस ओनर पनि हो, खेलाडी मात्र होइन, हजारौँ कम्पनीहरूले उहाँलाई प्रस्ताव राख्छन्, एउटा एड खेलिदिनु न, एउटा एड खेल्दै बापत खरबौँ डलर, खेलबाट र सबभन्दा बढी आमदानी गर्नेमा लियोनेल मेसी नै, उहाँसँगै अरू 2-4 जना हुन्छ, मैले एउटा उदाहरण दिएको थियो, तर अब इन्कम मात्रै नभइकन अब धेरै कुरामा चाहिँ उहाँ अगाडि चाहिँ आउनुभयो, अब यो निरन्तरता पनि चाहियो आफ्नो, होइन, आफ्नो छनौट गर्नु पर्यो प्रतिभा अनुकूल, त्यसपछि त्यसमा अडिग रहनु पर्यो, टिकिराख्नु पर्यो, त्यसको निरन्तरता चाहियो, नेपालमा छैन भनेर के भने विदेशीले पनि त लान्छ नि त, जस्तै नेपालमै कोही एउटा राम्रो फुटबल खेलाडी जन्मिनु भयो, नेपालमा स्कोप छैन भनेर पनि नभए पनि उहाँले साह्रै राम्रो खेल्नु भयो भने त, जस्तै फिफाको लागि क्वालिफाइङ गेमहरूमा त उहाँले खेल्न पाउनुहुन्छ नि त, विदेशमा गएर खेल्नु बस्दैन, बाहिर गएर उहाँले साह्रै राम्रो खेल्न सक्नुभयो भने त बाहिरको मिडियाले हाइलाइट गर्छ, मिडियाले हाइलाइट गरेपछि अनि विश्वका अरू देशहरूका क्लबहरूको आँखा पर्छ नि त, अनि त्यो व्यक्तिलाई किन्न सक्नुहुन्छ, अब सर अर्को एउटा चाहिँ नि रबर्ट कियोसाकीको अघि मैले थुरमा मैले बताएको थिएँ, त्यसबारेमा सरले अलिकति मलाई बताइदिनुहोस्, उहाँको रिच ड्याड पुअर ड्याड छ, होइन, निकै राम्रो सेल हुने, र उहाँले के भन्नुहुन्छ भने मसँग 2 ड्याड हुनुहुन्थ्यो, 2 बाउ हुनुहुन्थ्यो, एउटा जन्मैको बाउ हुनुहुन्थ्यो मलाई जसले जन्म दिनुभयो, तर उहाँसँग पुर्खौली सम्पत्ति निकै धनी थियो, ले सम्पन्न हुनुहुन्थ्यो, तर उहाँको विचार चाहिँ एकदमै राम्रो थिएन, पोजिटिभिटी कहिले पनि आएन, इन्भेस्टमेन्टमा लगानी गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, एउटा इन्कमलाई सिस्टममा बाँध्नुपर्छ, त्यो सिस्टम स्वतः चलोस्, हामीलाई दिइराखोस्, धेरै समय दिन नपरोस्, सबैले त्यसमा संलग्न हुन पाऊन्, होइन भन्ने, अरूको विचारलाई कदर गर्ने, धारणालाई पनि आफूले सुन्ने हेर्ने, होइन, त्यसमा एउटा सकारात्मकता देख्ने बानी उहाँमा कहिले पनि थिएन, जे पुरातन आफ्नो ऊ हो त्यसैलाई मात्रै लिने, त्यसैलाई कन्टिन्यू गर्दै जाने, हरेक कुरामा नेगेटिभिटी देख्ने, यो हुन्न त्यो हुन्न, यस्तो गर्न सक्दैन उस्तो गर्न सक्दैन भन्ने मात्रै थियो यो एउटा ड्याड, हजुर, होइन, अब त्यो ड्याडलाई चाहिँ नि जति सम्पत्ति भए पनि उहाँले पुअर ड्याड भन्नुभयो, हजुर हजुर, आफ्नो साथीको एउटा ड्याड हुनुहुन्छ, साथीको ड्याडसँग केही छैन, सम्पत्तिको नाममा केही छैन, यति धेरै पोजिटिभिटी छ, यति धेरै सकारात्मकता छ कि हरेक मान्छेभित्र उहाँले एउटा प्रतिभा देख्नुहुन्छ, एउटा पुञ्ज देख्नुहुन्छ, हजुर, त्यसलाई चाहिँ उहाँले रिच ड्याड, माई रिच ड्याड भन्नु, एकदम, होइन, यो वास्तवमा नेपाली समाजमा पनि यस्तै देखिन्छ कि कस्तो देखिन्छ, रबर्ट कियोसाकीले लेखे जस्तो नेपालमा चाहिँ सरले एउटा बिजनेस वनरको हैसियतबाट बस्नुहुन्छ, प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ, यसो समाजमा हेर्दा कस्तो देख्नुहुन्छ, अचेलले अहिले जे नै भन्नुभयो नि, जुन रिच ड्याड र पोर ड्याड,
उहाँले जन्म आफ्नो रोबर्ट कियोसाकीले आफ्नो जन्मदिने बुवालाई चाहिँ पोर ड्याड भन्नुभयो, किनभने उहाँले आफ्नो मनलाई खुम्च्याउनु भयो, मन साँगोरियो होइन, र जसलाई रिच ड्याड भन्नुभयो उहाँले, उहाँको चाहिँ मन फराकिलो थियो, फरक त्यति नै हो। र यहाँ पनि म त्यही नै देख्छु, अधिकांश अहिलेका हाम्रा अभिभावकहरूले पनि आफ्नो छोराछोरीलाई सबभन्दा पहिला उनीहरूसँग के प्रतिभा छ, यदि नाच्छन् नाच्नमा राम्रो छन् या गाउनमा राम्रो छन् या खेल्नमा राम्रो छन् भने त्यो कुरालाई सेकेन्डरीमा नै राख्नुहुन्छ। पहिला के नै भन्नुहुन्छ, बाबु धेरै पढ्नु, डिग्री हासिल गर्नु, लोकसेवा लड्नु, त्यही नै भन्नु। अधिकांश धेरै विद्वानहरूका पनि, नेपालमा भएकै पनि विद्वानहरूको पनि सोच त्यही नै छ कि लोकसेवा आयोग लड्नुपर्छ, त्यो भएपछि भविष्य सुरक्षित भयो, के गर्नु परेन, सुरक्षित भयो। सर, अब हामी समयको अन्तिम किनारामा पनि धकेलिसकेका छौँ, सङ्गीत आइसकेका छ, त्यसकारण सरलाई छोटो समयको लागि अहिले चाहिँ नि कलकल ग्रुपको हालको स्थिति अवस्था, यसको मार्केटिङ, यसको सेल्स, प्रडक्सन छोटो केही चाहिँ नि दर्शकहरूलाई बताइदिनु। एकदम मलाई याद छ, हामी योभन्दा एक दुई महिना अगाडि पनि कुरा गरेको थियौँ, र आज हामी यति खुसी छौँ कि कलकल ग्रुपले एउटा राम्रो जग, जुन बसाल्ने अभियानमा थियो नि, एउटा राम्रो जग केही हदसम्म बसालिसकेको छ अहिले। र त्यसमा पनि विशेष गरेर हट प्रोडक्ट, मैले जहिले पनि भन्ने गर्छु, लोकल नेपाली तोरीको तेल अहिले हाम्रो यो काठमाडौँ भ्यालीको मात्रै कम्तीमा पनि 400 बढी रिटेलहरू, भनौँ मार्टहरूमा पुगिसकेको छ, र पुगेको पुग्नु मात्रै ठुलो कुरा भने, त्यहाँ पुगेर पनि त्यहाँबाट राम्रो सेल पनि भइरहेको छ र डिमान्ड पनि आइरहेको छ, र निरन्तर लगिरहेका कस्टमरहरू त सधैँभरि सकारात्मक हुनुहुन्छ, बारम्बार मगाउनुहुन्छ, दे आर रियली सेटिस्फाइड, र उहाँले अरू धेरैलाई पनि रेकमेन्ड गरिराख्नु भएको छ। र यो कम्पनीले एउटा अब चाहिँ एउटा बलियो बन्दैछ, अब चाहिँ हामी घाटाबाट एउटा ब्रेक इभन पोइन्टमा आएर पनि अब मुनाफाको बाटोमा सुरु भइसक्यौँ। हस् त सर, अब धेरै व्यस्त हुनुहुन्छ आफ्नो कम्पनी लगायत बाहिरतिरका अरू क्लासेजहरूलाई पनि सरले सम्बोधन गर्नुहुन्छ, मैले सुन्ने अवसर पाउँछु, होइन समय निकाल्नु भयो, यहाँसम्म आइदिनु भयो, र निकै महत्त्वपूर्ण सान्दर्भिक विषय रबर्ट कियोसाकीको लेखेका पुस्तकहरू र उहाँको सिद्धान्त प्रतिपादन गर्नुभएको सिद्धान्तको बारेमा चर्चा गर्न पाइयो, यसको लागि म मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। हजुरलाई पनि धेरै धेरै धन्यवाद, र समग्र हर्नीको टेलिभिजन टिमलाई नै धन्यवाद दिन चाहन्छु। नमस्कार। हस् त दर्शकवृन्द, आज हामी सिइओ कलकल ग्रुपका सिइओ करुण पराजुलीसँग बसेर एकछिन कुराकानी गऱ्यौँ। उहाँले उल्लेख गर्नुभएको थियो, रबर्ट कियोसाकीले प्रतिपादन गर्नुभएको क्यास फ्लो क्वाड्रेन्ट, चारवटा चाहिँ स्टेजहरूमा व्यक्ति जान सक्छ, सुरुमा पहिलो स्टेजबाट फोर्थसम्म पुग्न पनि सक्छ भन्ने कुरा पनि भयो। उहाँकै घरको कृति रिच ड्याड पोर ड्याडको सन्दर्भमा पनि हामीले कुराकानी गऱ्यौँ। लाग्छ यो आजको हाम्रो छलफल र कुराकानी यहाँहरूलाई पनि निकै ज्ञानवर्धक नै भयो होला, यसबाट केही सिक्ने अवसर पनि मिल्यो नै होला। भोलि फेरि अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने बाचा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहेँ। हस्त नमस्कार।